नमस्ते आरआई 21 को सेंट्रल सिलेक्शन को फिजिकल टेस्ट को डेमोन्स्ट्रेशन मा यहाँहरुलाई स्वागत छ। यो वर्ष कोरोना भाइरस को महामारीले गर्दा टेस्ट मा धेरै फेरबदल ल्याइएको छ, जसमा चारवटा टेस्टहरु हुने छन्। ती हुन् मेडिसिन बल थ्रो, मेड थाइफुल, हिप्स र 2 किलोमिटर रन। स्मरण रहोस्, मेडिसिन बल थ्रो र मेड थाइफुल सिङ्गापुरमा जाने बाबुहरुको लागि लागू हुने छैन। अब हामी यी टेस्टहरू कसरी गर्ने भनेर हामी देखाउन गइरहेका छौँ। ध्यान दिएर सुन्नु अनि हेर्नुहोला। अहिले यहाँहरूलाई हामी मेडिसिन बलको डेमोन्स्ट्रेसन कसरी गर्ने भनेर देखाउन गइरहेका छौँ। सबभन्दा पहिला क्राइटेरिया, 4 केजीको मेडिसिन बल हुनेछ। यसलाई तपाईँले सिट अप पोजिसनमा 3.1 मिटर फाल्नुपर्नेछ, जुन चाहिँ 3.1 मिटरको लाइन चाहिँ यो कालो लाइन हो। र तपाईँहरूले दुईपटकसम्म मौका पाउँछ, दुईपटकमा पनि सुधारेन भने तपाईँ यहाँ फेल हुनुहुन्छ र यो चाहिँ पास अथवा फेल टेस्ट मात्र हो। ओके, अब यसैको डुज कसरी गर्ने भनेर हामी देखाउन गइरहेको छौँ। पिटाइकोज लागि कम फर्वर्ड, यसरी तपाईँहरूलाई बोलाएपछि आफ्नो दिएको लेनमा आएर यसरी बस्नु पर्यो र बस्दाखेरि तपाईँको खुट्टा चाहिँ सर्लक यसरी जोडेर अगाडि बगाइदिएको हुनु पर्यो र तपाईँ सिटअप अनि सिटअप हुँदाखेरि विशेष गरी बल फाल्दाखेरि तपाईँको 3 पोइन्ट कन्ट्याक्ट हुनुभएको पर्यो, जुन चाहिँ टाउको पछाडिको भाग, ढाडको पछाडि भाग र तल चाको पछाडिको भागले चाहिँ यो वाललाई बल फाल्दाखेरि छुएको हुनु पर्यो अथवा कन्ट्याक्ट भएको हुनु पर्यो र बल फाल्दाखेरि तपाईँको ह्यान्ड पावर मात्रै युज गरेको हुनु पर्यो। अब त्यसैको कम्प्लिट डेमोन्स्ट्रेसन हेर्नुहोस्। ओके, पिटाइगोजीको लागि इन पोजिसन रेडी, प्रिपेयर टु थ्रो, थ्रो, यति मात्र छ। यो बाहेक तपाईँले अरू कुनै पनि टेक्निक युज गरेर फाल्नुहुन्छ भने तपाईँको नोकाउन हुन्छ र तपाईँ फेल हुने सम्भावना हुन्छ। विशेष गरी तपाईँको 3 पोइन्ट कन्ट्याक्ट नभएको अनि घुँडा खुम्चाको साथै खुट्टा फारेको हुनु भएन र मेडिसिन बल थ्रो यहाँ आएर अन्त छ। मेड थाइफुल कसरी गर्ने भनेर हामी यहाँलाई बताउनेछौँ र डेमोन्स्ट्रेसन देखाउनेछौँ। सबभन्दा पहिले यसको क्राइटेरिया, मिनिमम तपाईँहरूले 76 केजी पुल गर्नु गरेको हुनु पर्यो र तपाईँहरूलाई यसमा पनि दुईपटकसम्म चान्स दिन्छ अनि यो पनि पास अर फेल मात्रै हो। स्मरण रहोस्, तपाईँले दोस्रो पटक पनि तपाईँको पुल सुधार्नु भएन भने तपाईँ यहाँबाटै फेल भएर निस्कनु पर्नेछ। अब यसको डुज यानि कि गर्नुपर्ने कुराहरू, पिटाइ सन्तोष गुरुजी कम फर्वर्ड एन्ड टेक पोज। यतिखेर तपाईँ बोर्डमा चाहिँ सेन्टर भागमा उभिनु पर्यो र खुट्टा तपाईँको सोल्जर विथ अपार्ट गरेको हुनु पर्यो, त्यसपछि स्लाइटली नी बेन्ड गरेको हुनु पर्यो र बारलाई आफ्नो थाइभन्दा बाहिरपट्टि समातेको हुनु पर्यो, साथै यतिखेर तपाईँको ढाड चाहिँ एकदमै सिधा भएको हुनु पर्यो र यसपछि पुल भन्ने बडा कमानमा तपाईँले बारलाई चाहिँ आफ्नो सक्दो बढी पावर लगाएर 3 सेकेन्डसम्म पुल एन्ड होल्ड गरेर बस्नु पर्यो, यानि कि रिलिज नभनिन्जेल। अब यसैको कम्प्लिट डेमोन्स्ट्रेसन हेर्नुहोस्। ओके, कम फर्वर्ड, टेस्ट इन एडजस्ट, स्ट्यान्ड बाई, पुल, 3, 2, 1, रिलिज। अहिले उहाँले जुन 3 सेकेन्डको पुलमा चाहिँ कम्प्युटरले उहाँको हाइएस्ट पुल पिक चाहिँ क्याप्चर गर्छ, त्यही चाहिँ तपाईँको एक्चुअल पुल हुनेछ। अब डोन, यानि कि गर्नु नहुने कुराहरू, तपाईँले जुन अघि हामीले देखाएको बाहेक अरू टेक्निकहरू युज गर्यो भने तपाईँको नो पुल हुन्छ, जस्तै खुट्टा जोडेर तानेको, अगाडि लिन भएको, पछाडि लिन भएको, अनि चिटिङ तपाईँको थाइलाई चाहिँ यो बार मुनि लगाएर अनि थाइको सहायताले माथि पुल गर्यो भने त्यो चिटिङ हुन्छ अनि नोकाउन हुन्छ, त्यसको नतिजा तपाईँ फेल हुने सम्भावना हुन्छ। मेड थाइ पुल पनि यहाँ आएर अन्त्य छ।
अब भने यहाँहरूलाई हाम्रो हिट्सको डेमोन्स्ट्रेसनमा स्वागत गर्न गइरहेछौँ। यसको क्राइटेरिया, यो टेस्ट पास गर्नुलाई मिनिमम तपाईँले 12 रेप गरेको हुनु पर्यो र यसमा सेकेन्ड चान्स दिनेवाला छैन। र डुज, सबभन्दा पहिला तपाईँ यो बारमा समाउँदाखेरि तपाईँको कुमको चौडा जति छ त्यति मात्रै हात फटाउनु पाउँछ र त्यति भइसकेपछि तपाईँले तपाईँको रेप चाहिँ माथि जाँदाखेरि चिउँडो बारभन्दा माथि गएको हुनु पर्यो र तल झर्दा तपाईँको खुट्टा सिधा साथै तपाईँको एल्बो चाहिँ फुल एक्सन भएको छ भनेर तसरी हुनुभएको। र स्मरण रहोस्, तपाईँको वान रेप कम्प्लिट हुनुलाई चाहिँ तपाईँ माथि गएर तल झरिसकेपछि मात्रै तपाईँको वान चाहिँ काउन्ट हुन्छ। अब यसको वर्ड अफ कमान्ड, तपाईँले सबभन्दा पहिला कम्फोर्ट भनिन्छ जुन चाहिँ तपाईँ अहिले दिएको अथवा राखिएको कुर्सीमा आएर उभिनु पर्नेछ। त्यसपछि टेस्ट एन्ड एडजस्ट भन्छ, टेस्ट एन्ड एडजस्टमा तपाईँले आफ्नो बार चाहिँ ड्राई छ भनेर तसल्ली गर्नु पर्यो र यदि चिप्लो छ भने दिएको कपडाले चाहिँ तपाईँले ड्राई गर्न सक्नुहुन्छ। त्यति भइसकेपछि इन पोजिसन रेडी अथवा चाहिँ स्ट्यान्ड बाई भन्ने वर्ड अफ कमान्ड आउँछ। त्यतिखेर तपाईँले आफ्नो हातलाई माथि लगेर हिप्समा चाहिँ ओभरआर्म ग्रिप गरेर बस्नु पर्यो। त्यसपछि गो भन्ने हुकुम आउँछ जसमा कुर्सीबाट छोडिएर त्यहाँदेखि तपाईँले आफ्नो हिप्स रेफलाई चाहिँ कन्टिन्यू अगाडि बढाउनु पर्यो। अब यसैको कम्प्लिट डेमोन्स्ट्रेसन हेर्नुहोस्। अहिले हाम्रो पिटाइ गुजको लागि कम्फर्ट अथवा टेकको पोजिसन, टेस्ट एन्ड एडजस्ट, ओके। उहाँले अहिले बारलाई चाहिँ ड्राई गर्नुभयो र उहाँ कन्फिडेन्ट हुनु छ यो चाहिँ अब राम्रो ड्राई छ भनेर। ओके, इन पोजिसन रेडी, स्ट्यान्ड बाई, गो, वान टु थ्री सो वान, इलेभेन ट्वेल्भ डाउन। ओके, अहिले उहाँले आफ्नो हिप्स चाहिँ 12 पटक गरेर टेस्ट पास गर्नुभयो। अब डोन, यानि कि तपाईँहरूले गर्नु नहुने कुरो हेर्नुहोस्। सबभन्दा पहिला माथि हात समाउँदाखेरि तपाईँको कुमभन्दा एकदमै धेरै फारिएको हुनु भएन, जस्तो यो तरिकाले है। अब तपाईँले गर्दाखेरि माथि जाँदाखेरि चिउँडो बारमाथि रेस्ट गरेको हुनु भएन, तल झर्दा आर्म्स फुल्ली एक्सटेन्ड भएको हुनु भएन, फुल्ली हुनु पर्यो, र हुपिङ गर्नु भएन, क्रस लेग गरेको हुनु भएन, स्विङ गरेको हुनु भएन, र अन्त्यमा कुनै पनि यो पोलहरूको सहायता लिएर माथि जाँदाखेरि गरेको हुनु परेन। ओके, डाउन। तपाईँहरूले यो गल्ती गरेर गर्छ भने तपाईँको हिप्स चाहिँ नो काउन हुन्छ र तपाईँलाई नै घाटा लाग्छ। हिप्स टेस्ट यहाँ र अन्त्य छ। अब भने यहाँहरूलाई यो वर्षको अन्तिम टेस्ट 2 किलोमिटर रनको बारेमा म केही जानकारी दिन गइरहेको छु। यसको क्राइटेरिया 2 किलोमिटर रन हुन्छ जुन चाहिँ 8 मिनट 10 सेकेन्डमा तपाईँले पार गर्नुपर्छ र यो इन्डिभिजुअल बेस्ट एफर्ट हो र तपाईँ जति थोरै समयमा आउनुहुन्छ त्यति तपाईँको स्कोर चाहिँ हाई हुन्छ, जुन चाहिँ यहाँबाट स्टार्ट हुन्छ र यसको फिनिसिङ चाहिँ 20 मिनट पछाडि छ, जुन चाहिँ तपाईँहरूले पछि एक्चुअल डेमा देख्न पाउनुहुन्छ। र बाँकी कुराहरू तपाईँले रेस सुरु हुनुभन्दा अगाडि सबै जानकारी दिन्छौँ, त्यतिखेर तपाईँले थाहा पाउनुहुन्छ। RI21को फिजिकल टेस्टको डेमोन्स्ट्रेसन यहाँ र अन्त छ। आशा छ यो हाम्रो कार्यक्रमले तपाईँहरूको तयारीमा मद्दत मिल्नेछ र हामी तपाईँहरूलाई सफलताको शुभकामना दिँदै बिदा हुन्छौँ। धन्यवाद।